I live inside my own world of make-believe. Kids screaming in the cradles, profanities. I see the world through ice covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. Hello and Namaste guys, welcome back to my YouTube channel Ranjo. अहिले चाहिँ हामी ठ्याक्कै डुमरमा छौँ है, र हामी चाहिँ बन्दीपुरमा रहेको सिद्ध गुफा जाँदैछौँ है. यो सिद्ध गुफा चाहिँ नेपालकै सबभन्दा ठुलो गुफा है गाइस. यो फाइनल्ली हामी विमल नगर आइपुग्यौँ है. अब ऊ त्यो सिद्ध गुफा जाने बाटो भनेर ठाउँबाट पनि जान सकिन्छ. अब बाइक जानको लागि चाहिँ यो बाटो अलिक ठुलो छ है, यहाँनिर गेट सेट सबै राखिदिएको छ. अब यहाँबाट चाहिँ हामी सिद्ध गुफा जाँदैछौँ है. अब यो ठाउँबाट तपाईँहरू हाइकिङ गरेर जाँदै हुनुहुन्छ भने माथि गुफासम्म पुग्नलाई ठ्याक्कै त्यही 1.5 आवर जति लाग्छ है. अब यो माथि कहाँसम्म बाइक जान्छ हेरौँ है त गाइस. ल, बाइक त हल्का माथिसम्म मात्रै जाने रहेछ है. अब बाइकलाई एकचोटि यहाँनिर पार्किङ गरिदिनु पर्ला. बाइक चाहिँ हामीले यो ब्याम्बो कटेजभित्र पार्किङ गरेर होइन, यहाँ माथि वे टु सिद्ध गुफा भनेर दिएको छ है. अब यो विमल नगरबाट हामी निस्किँदैछौँ, यहाँबाट आधी घन्टा जति लाग्छ भन्नुभयो दाइले है. अब हेरौँ है त कति टाइम लाग्छ. गर्मी चाहिँ लास्टै गर्मी छ ल, गुफामा छिर्नुभन्दा पहिल्यै खलखल पसिना आइसक्यो. बाटो चाहिँ जियोस् भरेङको राम्रो खालको बाटो बनाइदिएको रहेछ है. अब हिलोसिलो भए पनि समस्या नहुने रहेछ. ल, यो सुन्तलाको बोटमा सुन्तलै सुन्तला छ ल, सानो छ, टन्नै छ सुन्तला चाहिँ. हाँगै भाँदियो ल टैट. ल झरे झरे ल, यहाँ विश्राम गर्ने ठाउँमा हाम्रो सुदीप पहिल्यै आएर विश्राम गर्दैछ है. लास्टै गर्मी छ बाहिर त है. ल, पहिला चाहिँ यहाँ भरिङ मात्रै थियो, अहिले चाहिँ यस्तो खालको फलामको रेलिङ पनि हालिसकेको रहेछ. ल ल, यहाँनिर माथि चाहिँ टोइलेट पनि रहेछ है गाइस. चट्ट टोइलेट आयो नि, जङ्गलसँगल कहीँ पस्नु पर्दैन. फाइनल्ली हामी ठ्याक्कै गुफाको इन्ट्रान्स यहाँ आइसक्यौँ है. अब यहाँबाट बवाल सिन देखिँदो रहेछ होइन. अब तलबाट माथि आउन आधी घन्टा जति लाग्छ भन्दै थियो, टुङ्का टुङ नन स्टप आएको 20 मिनट जतिमा हामी माथि आइपुग्यौँ है. अब बाटो पुरै खुड्केले खुड्कुले एकदम A1 बाटो छ है. अब यो ठाउँको एकचोटि एक ड्रोन सट हेरौँ है त गाइस. अनि लुगाले एकखेल पसिनाले लुगा सब नित्रुकै भइसक्यो ल. यस्तो गर्मी रहेछ, यस्तो गर्मी रहेछ, टोइट सब पसिनै पसिना. अनि हामी चाहिँ यहाँबाट आएको होइन, दुइटा बाटो छ होइन. यो माथिल्लो बाटो चाहिँ बन्दीपुरको, तल्लो बाटो चाहिँ विमल नगरबाट है. डर लाग्दो छ, तिमी आइसक्यो है. हैट कडा है. ल, हामी चाहिँ सिद्ध गुफाको प्रवेशद्वारबाट इन्ट्री गर्दैछौँ. ल, टिकट शुल्क काटेर मात्र प्रवेश भनेको छ है, मान्छे छैन. अब माथितिर जाउँ न. टिकट काट्ने कता हो त दिदी? ए, एकछिन बस्ने. ल हस् दिदी. ल, हामी चाहिँ अब यो गुफानिर एकछिन विश्राम गर्दैछौँ है. अब यहाँ टिकट काट्ने दाई हुनुहुन्न रहेछ. बाबा, यस्तो चिसो हावा आएको दाई, गुफाबाट यस्तो हावा आउँछ. यो हो नि त शीतल हुने त. हामी काठमाडौँबाट. कसको बर्थडे हो दिदी आज?
Happy birthday. Hey, I know. Nakhani. I'm bhakkar tala kha raha ka. Hamro tarfa bata happy birthday. यस्तो ठाउँमा बसेर यस्तो सिन हेर्दै के खान कतिको मजा आउँदो रहेछ दिदी यहाँ चाहिँ अब पानी सानी यताउता चाहियो भने ठ्याक्कै गुफाको छेउमै दिदीले पसल जस्तै राख्नु भएको रहेछ है अब उहाँ टिकट काट्ने दाई आउनु भएपछि हामी टिकट काटेर भित्र पस्छौँ यो गुफाको लम्बाइ 437 मिटर हो हाइट तपाईँको 45 मिटर छ तपाईँको यो अक्सिजन आइरहेछ नि हजुर यो अक्सिजन अर्को पोर्ट छ कि यस्तै यत्रो पोर्ट यहाँबाट जानुहुन्छ माथिबाट गयो भने देख्छ त्यो रिपेलिङ पोइन्ट छ हजुर त्यो रिपेलिङ पोइन्टमा त्यो दोरबाट झुन्डेर झर्ने कि मान्छेहरू झर्छ है झर्छ त्यो तिनवटा प्याकेज छ एउटा क्लाइम्बिङ भएन हजुर यो रिपेलिङ हजुर क्यानोनिङ जङ्गलमा ए त्यो माथिबाट झर्ने चाहिँ बन्दीपुरै जानुपर्छ पर्दैन तपाईँ हेर्न जान सक्नुहुन्छ एउटा जानुहोस् त्यहाँ ठुलो ढुङ्गा छ आँपको रुख छ त्यहाँबाट तेर्छ जानु होला हजुर देख्छ तर तल नजानु होला तल लड्ला ए यहाँ धेरै टाढो छ कि छैन दस मिनट यहाँ मान्छेहरू हराएको त्यस्तो त केही छैन है हराउने ठाउँमै छैन है के त्यो मुनिपट्टि जान्नौ ए त्यो पानी जाने ऊ हो कि वे हो कि ए त्यो जति पनि त्यहाँबाट आएको पानी छ नि हजुर सबै त्यहीँबाट जान्छ कि सबै ए जाने ठाउँ त छ तपाईँको हजुर तर त्यो अझै चिप्लो छ क्या त्यो हामीले बिच्छी घाट भन्छ कि तर त्यहाँबाट बिच्छीहरू हुन्थ्यो होइन त्यहाँ चाहिँ त्यो तपाईँको यत्रो पल छिरे जाने कि तल तल जाने लास्ट पल्ट चाहिँ पानी मात्रै छल लगेर हुन्छ कि मान्छेहरू चाहिँ अलि एउटा दुइटा लाइन लिएर जानु भने थुप्रै लाइन लानुपर्छ क्या त्यहाँ चाहिँ अलि एडभेन्चर कडा खालको एडभेन्चर हो क्या त्यहाँ चाहिँ अलि होसियारपूर्वक जानुपर्छ अलि चिप्लो छ होइन लड्यो भने तल पुग्छ तपाईँ लड्यो भने मैले निकाल्नु सक्दैन म लड्यो भने तपाईँ निकाल्नु सक्दैन त्यो ठाउँमा चाहिँ अलिक खतरा पहिला साँगुरो भएर यस्तो पल पलमा जानुपर्छ क्या तपाईँ तल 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 जाने फेरि आउने बेला दुइटा पल छ एउटा पल निस्क्यो भने चाहिँ अर्को पल गएको हुन्छ नि यसो हेऱ्यो अनि अर्को पल फेरि तल झऱ्यो फेरि अर्को पल आउनुहुन्छ है त्यो एडभेन्चर हो त्यो अलि त्यो चाहिँ अलिक कठिनाइ छ तपाईँहरू सक्दैन यस्तो जुत्ताहरू काम छैन चिप्लिन्छ है तपाईँको अलिक टाइट यो हुन्छ नि क्रिपवाला जुत्ताहरू यस्तो जुत्ता काम छैन अरे सुदीप अर्को लानुपर्छ होइन लगाइस हामीले चाहिँ तिनवटा टिकट लियौँ है एउटा टिकटको चाहिँ 50 रुपियाँ पर्ने रहेछ होइन अब हामीलाई यो गुफाभित्र छिर्न डर भयो भने अब 200 रुपियाँ तिर्यो भने चाहिँ उहाँ दाइले पुरा भित्र गुफा पनि घुमाइदिनु हुँदो रहेछ है अब हाम्रो सुदीप ब्रो चाहिँ पहिल्यै यहाँ गुफामा आइसकेको हुनाले हामी चाहिँ अब उहाँ दाइलाई नलिकन भित्र जाँदैछौँ हामी चाहिँ अब यहाँ गुफाभित्र इन्टर गर्दैछौँ है हाम्रो गाइड चाहिँ आज सुदीप रे पैसा दिनु नपर्ने गाइड बवाल छ ल ठाउँ चाहिँ अखा दामी ल तप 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 पानी चुहिरहेछ माथिबाट हाम्रो केटाहरूले चाहिँ अगाडि बत्ती देखेन अरे है अब मोबाइल सोबाइल बाल्दैछ है बवाल छ गुफा चाहिँ ल जोस् अहिलेसम्म चाहिँ एकदम शीतल भइरहेको छ है अब यहाँ भित्र पुगेपछि हप हप गर्मी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो है ल हैट कडा कडा लास्ट टाइम लकडाउनमा हामी यहाँनिर बार नागेर छिरेको थियौँ है त्यतिखेर भित्र कुकुरको आँखा टल्केर हामी तिनजना साथीहरू सातो गएको थियो है अब योपालि पनि हामी तिनैजना छौँ सातो चाहिँ जाँदैन होला लास्ट ठुलो छ ल अब केटाहरूको पो दुइटै हात फ्री मेरो त एउटा हातमा बत्ती एउटा हातमा मोबाइल चढ्न त मलाई पो गाह्रो हुने भयो त सुदीप ब्रो आम्बो ल यहाँ चाहिँ डोरी पनि राखिदिएको छ है चट्ट माथि जानु गाह्रो हो नि चट्ट लाएर यसरी डोरी समातेर जान सकिन्छ हाम्रो केटाहरू डोरी समात्दै हिँड्दैछ ल यहाँ चाहिँ पुरा पानीको छिटाहरू आइरहेको छ है यो क्यामरामा नि सेतो सेतो लाइनिङहरू देखिरहेछ ल यहाँ चाहिँ चट्ट लाएर हाम्रो बाबा बस्ने ठाउँ जस्तो छ यो माथि पालसाल हालेर यस्तो बनाएको छ ल पुरा अन्धकार छ ल हाम्रो केटाहरू भ्याएन भ्याएन भन्छ यस्तो अँध्यारो हेर
लगाइस त्यहाँ चाहिँ मुख र आँखाको सेप बवाल बनेको रहेछ है. अब के जस्तो देखे चाहिँ थाहा भएन है, तर बवाल देखेछ. ऊ यहाँनिर चाहिँ चमेरो पनि रहेछ एउटा है. यो ठुलो पहाडको चेपमा चाहिँ होइन, यहाँनिर शिव भगवान्को त्रिशूल रहेछ है. अब मूर्ति पनि छ सानो है. यस्तो बवाल देखेको छ ल. जय शम्भो. पानीमा पुरा डुबिरहेको छ ल. यस्तो छ माथि चाहिँ होइन. अब यता यस्तो भयो है. अब यतापट्टि पनि त्यस्तै भगवान्को त्रिशूल मूर्तिहरू हालेको छ है. यताबाट एक राउन्ड घुम्नु पनि मिल्छ, तर पुरा पानी नै पानी जमेको रहेछ है. सेपहरू बवाल बवाल छ ल. ऊ त्यहाँबाट चाहिँ दुईजना मान्छेहरू आइरहेको छ है. यस्तो दामी देखाएछ ल. अँध्यारोमा यस्तो ठुलो छ ल. यहाँ चाहिँ दामी खालको डरलाग्दो खालको रहेछ यहाँ चाहिँ होइन. अब हामी सरर तलतिर लाग्दैछौँ. यताबाट गइदिएको टप डेन्जर खालको बाटो छ ल. यो गुफामा तल जानलाई चाहिँ एउटा डोरी एउटा राखिदिएको है. बबल सजिलो हुने रहेछ है. अब डोरी सोरी सबै आरे. के रहेछ ए, जति पानी आए पनि है त्यस्तो धेरै चिप्लो चाहिँ छैन. गैला गैला कुनै कम्दै रहेछ. हेर न सुधी माथि हेर त है. सो मेनी ब्याग टन्नै टनाटन रहेछ ल. यिनीहरूलाई डिस्टर्ब भयो होला. ल सुदीपले एउटा चम्फेरो छैन भन्थ्यो. यहाँ गुफामा टनाटन रहेछ. अब यहाँबाट पनि तल चाहिँ ठाउँ चाहिँ रहेछ होइन. अब पुरा बगिरहेको छ है. अब पुरा कता हो कता हो छ है. अब यहाँबाट चाहिँ तल जाँदैनौँ हामी होइन. अब यताबाट हामी फर्किँदैछौँ है. अब धेरै रिस्क पनि लिनु हुँदैन. माथि चाहिँ पुरा चमेरो नै चमेरो छ है. ल अब यहाँबाट हामी ऊ त्यहाँ बत्ती बलिरहेको चाहिँ हाम्रो भक्तपुरको सुदीप चाहिँ वहीँ छ होइन. अब हामी माथितिर लाग्दैछौँ. माथि फर्किँदैछौँ है. यस्तो डेन्जर खालको बाटोबाट हामी तल आएको थियौँ होइन. यहाँ बवाल गहिरो छ है. यहाँनिर यस्तो खालको भरिङ पनि छ, अनि भर्खरै रिसेन्टली बनाइरहेको ढलान गरेको भरिङ पनि छ है. अब हामी यहाँबाट तल लाग्दैछौँ. ल हामी चाहिँ भरिङबाट पुरै मुनतिर जाँदैछौँ है. लास्टै ठुलो छ लास्टै. ल अब पहिला चाहिँ यहाँ मुनि जाँदा फेरि डोरी सोडी चढेर जानुपर्ने थियो. अहिले चाहिँ यस्तो छ ल. केटा हो ठाडै छ है. थिएन है. यहाँ चाहिँ पुरा झर्ना जस्तो पानी आइरहेको छ है. अब हाम्रो सुदीप ब्रो चाहिँ आज हाम्रो गाइड होइन. मजाले डोरी समातेर माथि लाग्दैछ ल. यहाँ लाइटको समस्या भयो क्या. अलिक क्लियरली देख्दै देखेन. महासागर जस्तै ठुलो क्या है गुफा नि. पुरै माथि माथि चढेपछि अहिले चाहिँ हामी गुफाको दहिनमा आइपुगिसकेका छौँ है. वरिपरि कहाँबाट यहाँबाट भित्र छिर्न मिल्छ. ए यहाँबाट पनि भित्र छिर्न मिल्ने रहेछ. मिल्न चाहिँ है अब थाहा छैन. यो गुफा चाहिँ दहिन भयो है.
अब फर्केर हामी फेरि अर्को ठाउँतिर लाग्दैछौँ है त गाइस. यो नन स्टप पानी बग्यो बग्यो भए पनि ठाउँ चाहिँ त्यति चिप्लो चाहिँ छैन है, सरर जान मिल्ने खालको छ. ल हाम्रो दुईजना केटाहरू सरर तल तल नै पुगिसक्यो. ल यस्तो ल्यादर चढेर जानुपर्ने. ल हैट सुदीपको त एउटा हातमा क्यामेरा छ है सुदीप, जे गर्छ हाम्रो केटाहरूले गर्छ. फाइनल्ली गुफा घुमेर हामी बाहिर आइपुग्यौँ है. पुरा अन्धकारमा थियौँ हामी है, बाहिर आएर उज्यालो हेर्दा त मजा आयो. ल अरे सुदीपले हात पनि सफा गर. अँ यो अर्कै उज्यालो है. ल गाइस हाम्रो अब यो सिद्ध गुफाको ब्लग चाहिँ हामी यहीँ इन्ड गर्दैछौँ है त. ल बाई, खतरा उज्यालो देख्यो ल अहिले चाहिँ. ल सी यु अन नेक्स्ट ब्लग.